हामीले केही महत्त्वपूर्ण कुराहरूलाई लिपिबद्ध गर्यौं हाम्रो विधानमा। मैले भन्दै पनि आएको छु, दोहोरिन पनि सक्ला कि अन्य राजनीतिक दलहरू यो आलोचना हेतु भनेको होइन कि मैले सम्झाउनका लागि अथवा अलिकति फरक पृथकता के हो रहेछ भन्ने कुराको एउटा स्मरण गराउनको निमित्त मात्र आलोचना हेतु होइन, कहीँ कतै त्यो अर्थ नलागोस्। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ, समावेशितालाई संघीयतालाई अँगालेर अगाडि बढेको छ। तर पुराना राजनीतिक दलहरूमा अझै पनि राणा शासन कायम छ भनेर मैले बारम्बार भन्दै आएको छु। कारण के भने देशले व्यवस्था बदलियो तर राजनीतिक दलभित्र त्यो आन्तरिक लोकतन्त्र नभइदिँदा तिनै दलहरूको लोकप्रियता बढिरहँदा र त्यही दलहरूबाट निर्वाचित भएर मानिसहरू आइरहँदा व्यवस्था जुन ढङ्गले बदलियो नागरिकको अवस्था त्यसरी बदलिन सकेन। जस्तो कि राणा शासनमा वरपर भएका मान्छेहरूले अवसर पाउँथे, वीरता पाउँथे, जग्गा पाउँथे, चाकडी गरेका भरमा यो जग्गा तपाईको, यति सम्पत्ति तपाईको अथवा धनको पोको दिने चलन थियो। के पुराना राजनीतिक दलमा ती राजनीतिक दलका शीर्ष नेतृत्वलाई चिनेपछि, नजिक भएपछि हिजोको हुके बैठके भए जस्तै गरी आज त्यो अवसर प्राप्त हुँदैन र? त्यही अवसर अहिले पनि प्राप्त भएको छ। राजनीतिक दलमा उम्मेदवारको टिकट पाउनका लागि स्थापित राजनीतिक दलहरूमा जुन व्यवस्था छ त्यो एउटा घातक व्यवस्था हो भनेर हामीले प्राइमेरीको सुरुवात गर्यौं र कयौं राजनीतिक दलको यहाँहरूले देख्नु भएको छ उमेर पुगेका सबै मान्छेहरू उनीहरूको शीर्षस्थ तहमा छन्। उमेर पुगिसकेका मान्छेहरू केन्द्रीय समितिमा उमेर पुगिसकेपछि प्राय सबै दलका आफन्त दाजुभाइ, श्रीमान श्रीमती, छोराछोरीहरू सबैजना छन्, अर्थात् परिवारवादले गाँजेको छ। हामीले त्यसलाई बर्खास्त गर्यौं, हामीले परिवारवादलाई निषेध गर्यौं राजनीतिक दलका रूपमा। त्यसैगरी भातृ संगठनहरू पार्टीको लायबिलिटी हुनुपर्ने थियो तर त्यो राज्यको लायबिलिटी हुन गयो र आज यहाँहरूले देख्नुभयो भने जुन परिकल्पनाका साथ संघीयता ल्याइएको थियो प्रदेश संरचनाले त्यसलाई कुन ढङ्गले व्याख्या अपव्याख्या गरेको छ मैले त्यसको चर्चा गरिरहनै पर्दैन। अर्थात् ती कार्यकर्ताहरू, ती भातृ संगठनका साथीहरूलाई पार्टीमा योगदान दिएका आधारमा उनलाई व्यवस्थापन गर्ने एउटा ठाउँ बनेको छ र त्यसप्रति आम नागरिकको ठुलो दुखेसो रहेको छ। त्यसकारणले हामीले भातृ संगठनहरूलाई वर्जित गर्यौं। पेशागत भातृ संगठनहरू हुनु हुँदैन, त्यो दलको लायबिलिटी भए तापनि अन्त्यतः राज्यको लायबिलिटी भयो र राज्यको ठुलो कोष त्यहाँ गयो भनेर हामीले ती कुराहरूलाई वर्जित गरेका छौं। त्यसैले राजनीतिक दलका रूपमा सही ढङ्गले अगाडि बढ्न सकिएन भने राजनीतिक दलमा व्यवस्था सुहाउँदो अथवा मैले अघि भने जस्तै आफन्तहरूलाई टिकट दिने, भातृ संगठनमा नेताहरू पाल्ने र भोलि राज्यका महत्त्वपूर्ण निकायहरूमा उहाँहरूलाई अवसर दिने पार्टीको संरचना नै त्यस्तो भयो भने यथास्थितिबाट हामी बाहिर जान सक्दैनौँ भन्ने सोचेर हामीले यी कुराहरूलाई परिवर्तन गरेका छौँ। र आज गाउँ-गाउँबाट आम नागरिकको कुरा सुनेपछि हामी यहाँ विभिन्न विषयमा आफ्नो सिङ्गो जीवन बिताउनुभएका आदरणीय व्यक्तित्वहरूको कुरा सुन्नका लागि यहाँ आइपुगेका छौँ। यसको अर्थ हरेक राजनीतिक दलले विज्ञका रूपमा आफ्ना मानिसहरूलाई वर्षौंदेखि समावेश गर्दै आएको छ र एक हिसाबले दुःखकै कुरा कि विज्ञ नभएर कुन दलको विज्ञ भनेर त्यहाँ पनि विज्ञताले पनि दलीय छाप लाउनुपर्ने एउटा परिस्थिति बीच हामी उभिएका छौँ। तर हामीले सुरुवातदेखि नै हामीलाई आवश्यक पर्ने, मुलुकलाई आवश्यक पर्ने नीति निर्माण या हामीलाई सरसल्लाह चाहिँदा हामीले त्यस्ता व्यक्तित्वहरू जसले आजीवन आफ्नो क्षेत्रबाट समाजलाई योगदान दिनुभएको छ उहाँहरूलाई हाम्रो दलको छाप लगाइदिने काम होइन, उहाँहरूको ढोका ढकढकाएर उहाँहरूको विचार, उहाँहरूको विज्ञतालाई समावेश गरेर त्यसलाई लिएर मात्र हामी अगाडि बढ्ने निधो गरेका छौँ। यस अर्थमा हामी प्राय आफ्नो दलभित्र उहाँहरूलाई ल्याएर उहाँहरूको सिङ्गो जीवनलाई राजनीतिक रङ्ग दिनमा होइन, उहाँहरूको जीवनभरको आम्दानी, उहाँहरूको जीवनभरको त्यो बौद्धिक कमाइलाई आफ्नो बाटोको सहयात्री बनाएर उहाँहरूलाई त्यही सम्मानित जीवनमा राखिरहन अभिप्रेरित भएर अगाडि बढेका छौँ। यो मन्थनमा सहभागी हुनका लागि आफ्नो अमूल्य समय दिनुभएका तपाईहरूलाई हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यति मात्र भन्न चाहन्छौँ कि हामी जान्नेलाई छान्ने नीति लिएर हिँडेका राजनीतिक दलका मानिसहरू तपाईहरूलाई यो दलमा आइदिएर तपाईहरू यो दलको सदस्य भइदिएर अगाडि बढ्नु होला भन्ने किसिमको प्रस्ताव बोकेर हामी कहिले पनि आउने छैनौँ।
तपाईहरुलाई हामी स्वतन्त्र रहन दिन चाहन्छौँ। तपाई स्वतन्त्र रूपमा तपाईले चाहे बाहेक यहाँहरु स्वतन्त्र रूपमा आफ्नो विज्ञता यो समाजलाई प्रदान गरिरहनुहोस्। हामी तपाईलाई त्यही देख्न चाहन्छौँ। त्यसभन्दा बाहेक हामी तपाईलाई आफ्नो दलमा आबद्ध गराउने उठुठी भन्दा पनि तपाईले जीवनभर आर्जन गर्नुभएको त्यो बौद्धिकताले यो समाज सिञ्चित होस् भन्ने सोच बनाएर अगाडि बढेका छौँ र त्यसैको एउटा प्रयास नीति मन्थन हो। हामी विभिन्न प्रश्नहरू बोकेर आम नागरिकको माझमा गयौँ। ती प्रश्नहरूमा आम नागरिकले दिएको अवधारणा अलिकति बेग्लै छ, किनकि ती अवधारणाहरूमा आवेग छ, आक्रोश छ, फ्रस्ट्रेसन छ र त्यसैका आधारमा मात्र हामीले नीतिहरू तय गर्यौं भने त्यो आक्रोशको अभिव्यक्ति मात्र हुन्छ। त्यसकारणले यहाँहरू जसले विभिन्न क्षेत्रमा आफ्नो सिङ्गो जीवन बिताउनु भएको छ, यहाँहरूको विचार तत्त विषयमा हामीले प्राप्त गर्न सक्यौं भने हामीले काम गरिरहेको पार्टीको नीति विचार निर्माणमा यहाँहरूका अभिव्यक्तिहरू, यहाँहरूको अनुभवहरू अत्यन्त महत्त्वपूर्ण हुन जान्छन्। आम नागरिकदेखि गाउँ-गाउँमा आम नागरिकदेखि शहरमा विभिन्न विज्ञहरूबाट प्राप्त प्रतिक्रिया र सुझावलाई समेटेर हामी आफ्नो अगाडिको बाटो तय गर्न सक्छौँ। म राजनीतिक मुद्दाहरूमा कुराकानी गर्न अवश्य पनि चाहन्न, तर हामीले आम नागरिकलाई 21 वटा विधामा प्रश्नहरू गरेका थियौँ र हाम्रो यो 2 दिने मन्थन कार्यक्रम ती विधाहरूमा ती विषयहरूमा काहीँ न काहीँ प्रवेश गरोस्, जसलाई लिपिबद्ध गर्न, जसलाई हाम्रो अगाडिको बाटो बनाउनको निमित्त मद्दत मिलोस् भन्ने अपेक्षा गरेका छौँ। हामीले संघीयताका बारेमा प्रश्नहरू गर्यौँ, जहाँ पहिचान, सङ्घ, प्रदेश, स्थानीय निकायका बारेमा कुराकानी गरेका छौँ आम नागरिकलाई। हामीले धर्मका विषयमा पनि उहाँहरूलाई के प्रश्नहरू गरेका छौँ। सुशासनका विषयमा अत्यन्त धेरै प्रश्नहरू गर्यौँ। न्यायालयका विषयमा हाम्रा प्रश्नहरू केन्द्रित थिए। नागरिकसँग कुराकानी गर्दा राष्ट्रियताका सवालमा आम नागरिकको बुझाइका बारेमा हाम्रा प्रश्नहरू केन्द्रित थिए र यो समुदायको आर्थिक अवस्था, विशेष गरेर उत्पादन, नागरिकको आय, बजारमा पहुँच लगायतका विषयमा हामी केन्द्रित भएर आम नागरिकका घर-घरमा पुगेका थियौँ। श्रम र रोजगार, अझ वैदेशिक रोजगारका विषय हाम्रा प्रश्न र हाम्रो जिज्ञासाका केन्द्रहरू थिए र जीवनस्तर, विशेष गरेर हालको मान्छेले इच्छाएको र भविष्यको जीवनस्तरका बारेमा हामीले अन्तर्क्रियाहरू गर्यौँ। नागरिकका घर-घरमा गएर जातीय व्यवस्था र परम्पराका विषयमा हामीले आम नागरिकको कुरा सुन्न चाह्यौँ। छुवाछुत, विवाह प्रथा, परम्परा यी लगायतका विषयहरूमा हामीले गहिरो ढङ्गमा अध्ययन गर्ने, नागरिकको कुरा बुझ्ने, बुझाउने कोसिस गर्यौँ। र यो विषय भन्दा म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने जुन समाज विभेदलाई अंगीकार गरेर अगाडि बढ्छ त्यो समाज मान्छे बस्ने समाज होइन। आज कतिपय देशहरू विकसित देशहरू छन्, कतिपय देशहरू हाम्रो अझ आउँदै गरेको पुस्ताको सपनाको देश बनेका छन् नि। ती देशहरूमा यदि विभेदको एक थोपो पनि चुहाइदिने हो भने ती ठाउँहरू बस्न लायक ठाउँ हुने छैनन्। त्यसकारणले विभेदका विरुद्धमा हामी 70 साल जस्तै खडा भएका छौँ। यो प्रतिबद्धता म आज यो उद्घाटन सत्रमा यहाँहरू समक्ष राख्न चाहन्छु। समाजलाई विभेदमा राखिरहेर विकासको या समृद्धिको परिकल्पना गर्नु भनेको त्यो बेकारको दिवा सपना जस्तो मात्र हुन्छ। त्यसकारणले हामी यसमा निर्मम छौँ। हामी विभेद रहित समाजको पैरवी गर्नको निमित्त कटिबद्ध प्रतिबद्ध छौँ र यसमा आम नागरिकको विचार हामीले प्रशस्त सुन्न पायौँ। त्यस सँगसँगै हामीले आशा र जनअपेक्षाका विषयमा राज्यबाट, राजनीतिक दलबाट, प्रशासन, जनप्रतिनिधि, समाजप्रति को आशाका विषयमा कुराकानी गर्यौँ। निर्वाचन प्रणालीमा हामीले धेरै कुरा आम नागरिकसँग गर्यौँ। राजनीतिक दलहरूका विषयमा हामीले छलफल गर्यौँ, विभिन्न दलहरूका बारेमा। त्यसैगरी समावेशिताका विषयमा जातीय, भौगोलिक, लैङ्गिक, आर्थिक अवस्था यी विषयहरूमा हामीले आम नागरिकका प्रतिक्रियाहरू लिएका छौँ। विभिन्न ठाउँमा पुगेर सूचना सञ्चारका विषयहरूमा सूचनाको स्रोत, विश्वसनीयता, प्रभाव, सञ्चार माध्यमको अहिलेको अवस्था बारेमा कुराकानी गर्यौँ। सामाजिक बनोटका बारेमा पनि हामीले आम नागरिकसँग छलफल गर्यौँ। जनसाङ्ख्यिक, सांस्कृतिक विषयमा, शिक्षाका विषयमा हामी अत्यन्त बढी गम्भीर भएर छलफलमा गयौँ, जसमा पढेर के पाइन्छ, निजी र सामुदायिकको गुणस्तर, पहुँच लगायतका विषयमा केन्द्रित भएर आम नागरिकका आम गुनासोहरूमा हामी केन्द्रित रह्यौँ। स्वास्थ्यका विषयमा यसको सेवा र सुविधा, गुणस्तर, निजी र सरकारी यसको अवस्था, परम्परागत उपचार लगायतका विषयमा पनि आम नागरिकसँग हामीले अन्तर्क्रिया गर्यौँ, प्रतिक्रिया प्राप्त गर्यौँ। प्रविधिको स्वीकार्यताका विषयमा हामीले हाम्रा प्रश्नहरूलाई केन्द्रित गर्यौँ। भूउपयोग, विशेष गरेर कृषियोग्य जमिन किन बाँझो, सहरीकरणको अवस्था किन यस्तो, बस्ती व्यवस्थापन यी विषयहरूमा हामी केन्द्रित रह्यौँ। भूमि वर्गीकरणका विषयहरूमा पनि हाम्रा प्रश्नहरू केन्द्रित रहे, हाम्रा अन्तर्क्रियाहरू केन्द्रित रहे।
सामाजिक सुरक्षाका विभिन्न आयामहरूका बारेमा हामीले आम नागरिकसँग कुराकानी गऱ्यौँ। त्यसैगरी प्राकृतिक स्रोत, सामुदायिक वन, सरकारी वन, निजी वन, जलस्रोत, खनिज खानी, निकुञ्ज लगायतका विषयहरूमा हामी केन्द्रित रहेर आम नागरिकसँग हामीले प्रतिक्रिया लियौँ, आम नागरिकका कुराहरू सुन्यौँ। मैले अघि भने जस्तै आम नागरिकमा एक किसिमको पीडा छ, आम नागरिकमा एक किसिमको आक्रोश छ, सबै राजनैतिक दलप्रति धेरै ढङ्गको आक्रोश छ। तर त्यही आक्रोशको अभिव्यक्ति जस्ताको तस्तै दस्तावेजीकरण हुन सक्दैन, किनभने युगहरू फेरिन्छन्, समयहरू फेरिन्छन्, समयकालसँगै मानिसहरूको सोच्ने ढङ्ग, समाजको स्वरूप, हरेक कुराहरू फेरिन्छन्। समाज यथास्थितिमा रहिरहन्छ भन्ने परिकल्पना गरेर राजनीतिक दलहरू खुल्दैनन्, विचार नीतिहरू बन्दैनन्। यो यस्तै रहिरहन्छ भनेर होइन, यसलाई कसरी सुधार्न सकिन्छ भनेर हामीले अगाडिको बाटो तय गर्नुपर्ने हुन्छ। यो बाटो तय गर्ने क्रममा हामीलाई बाटो देखाउनु पर्ने बेलामा र हामीले आफ्नो गन्तव्य तय गर्ने यो ऐन मौकामा यहाँहरूले हामीलाई आफ्नो अमूल्य समय दिनुभएको छ। कुनै राजनीतिक आग्रह र पूर्वाग्रह नराखिकन हामी परिपक्व हुने बाटोमा अगाडि बढेका छौँ। भर्खरै जन्मिएको एउटा राजनीतिक दलले जान्नुपर्ने कुरा, सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, सुन्नुपर्ने कुराहरू धेरै छन्, सुनाउनु पर्ने भन्दा, भन्नुपर्ने भन्दा। त्यसै कारणले यो सिक्ने र जान्ने, बुझ्ने र सुन्ने अभियान अन्तर्गत हामी तपाईँहरूको साथमा आइपुगेका छौँ, तपाईँहरूको नजिक आएका छौँ, तपाईबाट सुन्न चाहन्छौँ। वर्षौँदेखि यो समाजलाई परिवर्तन गर्नको निमित्त तपाईँहरूले आफ्नो ढङ्गबाट विभिन्न ढङ्गले समाजलाई घचघच्याउने काम गर्नुभएको छ, आफ्नो विद्वताका मार्फतबाट। यहाँहरू जस्ता विज्ञ मानिसहरू जसलाई हेरेर सुनेर हामी अझ म हुर्किएको हुँ। आज यो अभियान चलिरहँदा यहाँहरूको साथ, यहाँहरूको अनुभव, यहाँहरूको मार्गदर्शनको आवश्यकता हामीलाई परेको छ र यहाँहरूले दिनुभएको यो मार्गदर्शनलाई लिपिबद्ध गरेर हाम्रो अगाडिको बाटोमा त्यसलाई लिएर गएर हामी यो समाजका लागि केही न केही योगदान दिन चाहन्छौँ। र मैले अघि भने जस्तै यो राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित होइन, एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हो। कहिलेकाहीँ राजनीतिक दलका विचार, नीतिहरू, अभिव्यक्तिहरू स्पष्ट ढङ्गमा नआउँदा अनुमानहरू निकै चल्दछन् र शङ्कै आशंकाको अनुमानमा हामीलाई पनि कयौँ अनुमानहरूको घेरामा राखिएको छ। शङ्का, आशंका, यसो होला कि उसो होला कि, यस्ता आशंकाहरू बीच राखिएको छ। एउटा कुरा स्पष्ट मात्र पार्न चाहन्छु म कि यो परिवर्तनमा आफ्नो सिङ्गो जीवन बिताएका कयौँ राजनीतिक दलका नेताहरूप्रति कहिलेकाहीँ कटाक्ष गरेको मात्र यहाँले सुन्नुभएको छ होला। विषय केन्द्रित कटाक्षहरू कहिलेकाहीँ हुन सक्लान्, तर समग्रमा यो मुलुकको परिवर्तनमा उहाँहरूले दिएको योगदानलाई अवमूल्यन गर्ने न आँट छ, न साहस छ, न हाम्रो योजना छ। हामी उहाँहरूको योगदानको उच्च सम्मान र उच्च कदर गर्दछौँ। विषयहरूमा केन्द्रित रहेर केही कटाक्षहरू स्वाभाविक रूपमा हुन्छन्, राजनीतिक टीका टिप्पणीहरू हुन्छन्, तर यसो भन्नुको अर्थ परिवर्तनलाई अवमूल्यन गर्ने, अपमानित गर्ने हाम्रो ध्येय छैन, हुँदैन। यसलाई स्पष्ट पार्न चाहन्छु। शासकीय स्वरूपमा केही प्रश्नहरू छन्, तर ती प्रश्नहरूलाई हामीले थाँतिराखेका छौँ र परिवर्तनलाई आत्मसात गरेर, परिवर्तनलाई स्वागत गरेर हामी व्यवस्थाभित्रै अवस्था परिवर्तन गर्ने प्रतिबद्धतासहित राजनैतिक मैदानमा आएका हो। कहिलेकाहीँ भर्खरै सुरु भएको दल, भर्खरै सुरुवात गर्न आँटेका राजनीतिक दलका नेताहरू र विशेष गरेर सबैभन्दा संसदकै कान्छो सांसद पनि आफ्नै दलको भएको र विशेष गरेर युवा जमात अलि धेरै भएको हुनाले स्वभावैले त्यो परिपक्वताको अपेक्षा यहाँले गर्नुभयो जस्तो विषयहरूमा हामी कहीँ कतै चुकेका अवश्य पनि छौँ होला। तर सिक्ने, जान्ने, सुन्ने र बुझ्ने यो सिलसिलालाई हामी निरन्तरता दिन चाहन्छौँ। परिपक्व हुने यात्रामा अगाडि बढ्नको निमित्त हामीलाई मार्गदर्शन दिन आउनुभएका तपाईँहरूलाई फेरि एकपटक म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको उपस्थिति, तपाईँहरूको सहभागिता हाम्रो राजनीतिक दलप्रतिको तपाईँहरूको आबद्धता होइन, हुने छैन, बुझिने छैन भन्ने कुरा सम्बन्धित सबैलाई स्पष्ट पार्न चाहन्छु। मात्र विषय विज्ञका रूपमा हाम्रो अनुरोधमा हामीलाई मार्गदर्शन दिनका लागि यहाँहरू उपस्थित हुनुभएको हो। यसै गरी बुझिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र यसलाई कसैले अपव्याख्या गरेर यहाँ आउनुहुने प्यानलिस्टहरू हाम्रो पार्टीमा सहभागी हुनुभएको, हामीप्रति आस्था राख्नुभएको अथवा कुनै किसिमको अर्थ लगाउनु हुने छैन, कसैले लाग्ने छैन भन्ने कुरा पनि म फेरि पनि निवेदन गर्न चाहन्छु। र आजबाट सुरु भएको यो नीति मन्थनले, यहाँहरूको उपस्थितिले हामीलाई, हाम्रो दस्तावेजलाई समृद्ध बनाउनको निमित्त अत्यन्त ठुलो भूमिका निर्वाह गर्नेछ भन्ने कुरा विश्वास लिएको छु